हेलो हेलो, नमस्कार सबैजनालाई। अहिले चाहिँ म ठ्याक्कै गुल्मीको सदरमुकाम तम्घास बजारमा छु र अबको हाम्रो यात्रा चाहिँ गुल्मीको सदरमुकाम तम्घास बजारदेखि 40 किलोमिटर अगाडि काठमाडौँतर्फ छत्रकोट देवालयसम्म हुनेछ र हामीहरू छत्रकोट देवालय घुम्नेछौँ र तपाईँहरूलाई पनि घुमाउनेछौँ। तपाईँहरू हामीसँग जोडिँदै गर्नुहोस्। फाइनल्ली अहिले हामीहरू तम्घास बजारदेखि हिँडेको लगभग 30 मिनटपछि श्री छत्रकोट देवालयको प्रवेशद्वारसम्म आइपुगिसकेका छौँ। प्रवेशद्वार प्रवेश गर्ने बित्तिकै हामीहरू बायाँतर्फ एकदमै सुन्दर बगैँचा र रमणीय ठाउँको निर्माण गरेको देख्न सक्नेछौँ। र अब भने हामीहरू ढिला नगरी श्री छत्रकोट देवालयको दर्शन गर्नतर्फ अगाडि बढ्दछौँ। तपाईँहरू देख्न सक्नुहुनेछ, एकदमै सुन्दर छ। फाइनल्ली अहिले भने हामीहरू श्री छत्रकोट देवालयको मन्दिर परिसरको प्रवेशद्वार प्रवेश गरिसकेका छौँ र तपाईँहरू पनि हामीसँग जोडिएर मन्दिरभित्रका सम्पूर्ण दृश्यहरू निहाल्न सक्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। मन्दिरको प्रवेशद्वार प्रवेश गर्ने बित्तिकै बायाँतर्फ श्री राधाकृष्ण मन्दिरको दर्शन गर्न पाउनेछौँ र त्यसपछि हामीहरू अगाडितर्फ बढ्दै गर्दा श्री दुर्गादेवी मन्दिरको पनि दर्शन गर्न पाउनेछौँ। र त्यसपछि हामीहरू अगाडि बढ्दै गर्दा मन्दिरभित्र पनि एउटा सानो प्रवेशद्वार भेट्नेछौँ र यो प्रवेशद्वारभन्दा अलि उतापट्टि रहेको मन्दिर चाहिँ श्री छत्रकोट देवालयको मुख्य मन्दिर रहेछ र तपाईँहरू पनि निहाल्न सक्नुहुनेछ। त्यसपछि हामीहरूले श्री छत्रकोट भगवती मन्दिरको दर्शन गऱ्यौँ र दर्शन गरिसकेपछि हामीहरूले अन्य ठाउँहरूको पनि अवलोकन गऱ्यौँ। आशा छ तपाईँहरू पनि छत्रकोट देवालयको नजिकै भएर पनि यहाँ घुम्न आउन सक्नुभएको थिएन भने तपाईँहरूले भिडियो हेरेर यहाँका सम्पूर्ण दृश्यहरू निहाल्नुभयो भन्ने पूर्ण आशा राखेको छु। छत्रकोट देवालयको दर्शन गरिसकेपछि हामीहरू ठ्याक्कै त्यसकै पारिपट्टि रहेको श्री राम मन्दिरको दर्शन गर्नतर्फ अगाडि बढ्यौँ र तपाईँहरू देख्न सक्नुहुनेछ। फाइनल्ली तपाईँहरू देख्न सक्नुहुनेछ अहिले भने हामीहरू ठ्याक्कै वारिपट्टि रहेको राम मन्दिरमा आइपुगिसकेका छौँ र तपाईँहरू देख्न सक्नुहुनेछ राम मन्दिरको सुन्दर दृश्य र उक्त राम मन्दिरबाट देखिने वारिपट्टि रहेको छत्रकोट देवालयको दृश्यसँगै तलपट्टि देखिएको गुल्मीका सुन्दर सुन्दर दृश्यहरू तपाईँहरू निहाल्दै गर्नुहोस्।